रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले माघ 14 गते मुलुकभर एकसाथ कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गर्ने, खोपको समुचित प्रयोग गर्दै खेर जाने सम्भावना कम गर्न मातहतका निकायलाई स्वास्थ्य मन्त्री त्रिपाठीको निर्देशन। कोरोनाबाट मृत्यु हुने 2000 नागे। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने नेकपा दाहाल नेपाल समूहको निर्णय। प्रधानमन्त्री ओलीले अदालतको अवहेलना गरेको भन्दै कानून व्यवसायीको आपत्ति, कारबाहीको मागसहित सर्वोच्च अदालतमा निवेदन। सरकारले प्रविधि मार्फत नागरिकलाई हातमै सेवा उपलब्ध गराए पनि गोप्य विवरण चोरी हुने सम्भावना उत्तिकै। मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका क्षेत्रमा पनि सेवा विस्तार गर्ने सरकारको तयारी। चालु आर्थिक वर्षको पौष मसान्तसम्म कुल बजेटको 14.40% मात्र पुँजीगत खर्च। धितोपत्र बजारमा कारोबार रकम र नेप्से परिसूचकमा दोहोरो कीर्तिमान। युरोपेली मुलुकबाट फ्रान्स प्रवेश गर्न नेगेटिभ पीसीआर रिपोर्ट अनिवार्य। खोप लगाउने व्यक्तिबाट पनि अन्यलाई भाइरस सर्न सक्ने भन्दै सतर्क रहन विज्ञको सुझाव। र रोमाञ्चक खेलमा लुम्बिनी प्रदेशलाई बराबरीमा रोक्दै बागमती प्रदेश। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ र आर्मीको फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले माघ 14 गते मुलुकभर एकसाथ कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान 10 बजे साथै प्रदेशका अस्पताल र काठमाडौँका प्रमुख अस्पतालहरूमा अभियानको एकसाथ सुरुवात गर्नुहुनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउन आवश्यक तयारी पूरा भएको जानकारी दिनुभयो। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गते भित्र 77 वटै जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। पहिलो चरणको खोप अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। यस चरणमा जम्मा खोप पाउने संख्या हाल प्राप्त जनसंख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। मन्त्री त्रिपाठीले खोपको समुचित प्रयोग गर्दै खेर जाने सम्भावना कम गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। खोपको प्रभावकारितामा शंका नगर्न मन्त्री त्रिपाठीको आग्रह थियो। अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका नामक औषधि उत्पादकले संयुक्त रूपमा विकास गरेका हुन् भने भारतमा रहेको सेरम इन्स्टिट्युटले उत्पादन गरेको खोप र तेस्रो चरणको ट्रायल समेत पार गरिसकेकोले यो खोप सबैले निर्धक्क भएर लगाउन हुन म अनुरोध समेत गर्न चाहन्छु। कोरोना महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीलाई पहिलो चरणमा खोप लगाउने बताएको सरकारले लक्षित समूहले मात्र खोप लगाएको यकिन गर्न सूची सार्वजनिक गर्ने बताएको छ। खोप केन्द्र रहेको संस्था प्रमुख र स्वास्थ्य कार्यालय प्रमुखले सोको सुनिश्चितता गर्नेछन्। खोप अभियानको अनुगमन जिल्ला कोभिड-19 खोप अनुगमन समितिले गर्नेछ। पहिलो चरणमा लगाएको खोपको प्रभावकारितालाई हेरेर मात्र दोस्रो र तेस्रो चरणमा सञ्चालन हुने खोप अभियान तय गर्ने मन्त्री त्रिपाठीको भनाइ थियो। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नागेको छ। मुलुकका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएपछि यो संख्या 2001 जना पुगेको हो। काठमाडौँ उपत्यकामा मात्रै 677 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोही अवधिमा थप 270 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,69,450 जना पुगेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 403 जना डिस्चार्ज भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,64,137 जना पुगेको छ। 3,312 जना आइसोलेसनमा रहेको मन्त्रालयले उल्लेख गरेको छ। तीमध्ये काठमाडौँमा मात्रै 1,862 जना सक्रिय संक्रमित छन्। मुलुकभरका विभिन्न अस्पतालमा 139 जनाको आइसियु र 23 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। काठमाडौँको कोटेश्वर स्थित पार्टी कार्यालयमा आज बसेको सो समूहको स्थायी कमिटी बैठकले ओलीलाई पार्टी सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेको हो। ओलीले पार्टीको नीति विपरीत गतिविधि बढाउँदै गएको भन्दै माघ 2 गते बसेको स्थायी कमिटी बैठकले पार्टी सदस्यताबाट किन नहटाउने भनेर स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। 3 दिनभित्र स्पष्टीकरण बुझाउन भन्दै माघ 5 मा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर नेताहरूले पत्र बुझाए पनि जवाफ नआएपछि आजको बैठकले पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य बेदुराम भुसालले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेकै दिन पुस 5 मा बसेको स्थायी कमिटीका बहुमत सदस्यको बैठकले ओलीमाथि पार्टी अनुशासनको कारबाही अगाडि बढाउने निर्णय गरेको थियो। पुस 7 को केन्द्रीय कमिटी बैठकले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई सो जिम्मेवारी दिएको थियो। नेकपाको अन्तरिम विधानको धारा 56 ले अनुशासनको कारबाही गर्ने व्यवस्था छ। सो धाराको क मा 14 वटा विभिन्न काम गरे अनुशासनको कारबाही गर्न सकिने उल्लेख छ। बैठकले पार्टीको केन्द्रीय कार्यालय सचिवमा गंगालाल तुलाधर र उपसचिवमा मोहन गौतमलाई थप्ने निर्णय गरेको छ। सो समूहले भोलि नै दोस्रो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अपहेलना गरेको भन्दै कानून व्यवसायीले सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओलीलाई अपहेलनामा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओलीले खुलेआम अदालतको अपहेलना गरेको भन्दै सार्वजनिक मञ्चमा सर्वोच्चको विषयमा हस्तक्षेप हुने गरी अभिव्यक्ति दिइरहेको बताउनुभयो। जवाफमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बजारका कुरा सुन्ने साध्य नभएको उल्लेख गर्दै इजलासमा उठेका विषय मात्रै सुन्ने बताउनुभयो। बजारका कुरा सुन्यो भने बहालवाला प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरू सबैलाई अदालतमा उपस्थित गराउनुपर्ने स्थिति आउन सक्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले अस्ति शुक्रबार पार्टीको कार्यक्रममा सर्वोच्चमा प्रतिनिधि सभा विघटनको विषयलाई लिएर तमाशा भइरहेको अभिव्यक्ति दिनुभएको थियो। यस्तै रिट निवेदकले प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना राजपत्रमा छापिएको वैधानिकताबारे पनि प्रश्न उठाएका छन्। आजको सुनवाई सुरु हुने बित्तिकै निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले गत पौष 5 गते प्रतिनिधि सभा विघटन भएको र माघ 8 गते राति छापेर माघ 9 गतेको इजलासमा महान्यायाधिवक्ता अग्नि खरेलले राजपत्रमा छापिएको सूचना पेश गरेको दावी गर्नुभयो। रिट निवेदकहरू देव गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीले सरकारले पेश गरेको राजपत्रको आधिकारिकतामा जाँच गर्न निवेदन दिएका छन्। प्रधान न्यायाधीश जबराले भने सो विषयमा इजलास प्रवेश गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति नेपाल बार एसोसिएसनले पनि आपत्ति जनाएको छ। बारले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिप्रति सार्वजनिक रूपमै माफी माग्नुपर्ने माग गरेको हो। आगामी दिनमा कार्यपालिका प्रमुखबाट यस्ता गल्ती नदोहोर्याउन ध्यानाकर्षण गराउँदै दोहोर्याएमा सशक्त विरोधका कार्यक्रम गर्न समेत बाध्य हुने बारको चेतावनी छ। यस्तै वरिष्ठ अधिवक्ता एवं बारका पूर्व अध्यक्ष कृष्णप्रसाद भण्डारीबारे प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति बारका 4 जना पूर्व अध्यक्षले कानून व्यवसायीका सबैभन्दा ज्येष्ठ सदस्यको अपमान र मानमर्दन हुनु दुःखद भएको उल्लेख गरेका छन्। वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, शम्भु थापा, प्रेमबहादुर खड्का र शेरबहादुर केसीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको अभिव्यक्ति कानून व्यवसायीमाथि सत्ता पक्षको निर्लज्ज प्रहार भएको उल्लेख छ। संविधानबाटै संरक्षित कानून व्यवसायमाथि कार्यपालिका प्रमुखले धावा बोलेको उनीहरूको निष्कर्ष छ। यसैबीच वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले ओलीले कानून व्यवसायीमाथि जथाभावी बोलेको र अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको भन्दै कारबाहीको मागसहित निवेदन पेश गर्नु भएको छ। निवेदन अध्ययनका क्रममा रहेको सर्वोच्च प्रशासनले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भयो भन्नेहरू देश र संविधान विरोधी भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसद विघटन असंवैधानिक भयो भनेर कराउनेहरूसँग सजग रहन आग्रह गर्नुभयो। अस्थिरता खडा हुने, देशमा स्थिरता हुन नदिने र बहुमतको सरकार तोडेर जोड जामको सरकार बनाएर स्थिरताको नाटक गरिरहेको बताउँदै प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ धकेल्न खोजेपछि स्थिरताका लागि ताजा जनादेशमा जाने निर्णय गरेको दावी गर्नुभयो। देशको अहितमा काम गर्ने देशद्रोहीहरूलाई तह लगाउन पनि निर्वाचन आवश्यक भएको प्रधानमन्त्री ओलीको दावी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले हरेक नागरिकलाई प्रविधि मार्फत हातमै सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले परीक्षणको रूपमा हालै नागरिक एपको बेटा भर्सन प्रयोगमा ल्याएको छ। सरकारी सेवालाई डिजिटलाइज गरी एकीकृत प्लेटफर्मबाट ती सबै सेवा उपलब्ध गराउन नागरिक एप प्रभावकारी हुने दाबी सरकारको छ। साइबर सुरक्षाका जानकारहरू भने पर्याप्त सावधानी नअपनाए नागरिकको गोप्य विवरण चुहिने सम्भावना पनि उत्तिकै रहेको तर्क गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार बिहानै नागरिक एपले कर्मचारीको उपस्थिति बिनै सरकारी सेवामा सेवाग्राहीको सीधा पहुँच स्थापित भएको भन्दै प्रशंसा गरेर ट्वीट गर्नुभयो। उहाँले शनिबारको दिन 325 जनाले एपको प्रयोगबाट प्यान नम्बर प्राप्त गरेको तर्फ संकेत गर्नुभएको थियो। नागरिक एप मार्फत प्यान नम्बर, करको विवरण, नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। हाल एपमा 9वटा सेवा रहेकोमा अबको 3 महिना भित्रमा सबै सरकारी सेवा उपलब्ध हुनेछन्। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ सबै सेवाहरूबाट कम खर्चिलो झन्झटिलोबाट पनि मुक्त हुँदै नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ, हाम्रा सूचनाहरूलाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट नागरिक एप्सको सुरुवात भएको छ। प्रविधिको अहिलेको युगमा नागरिक एप प्रयोगमा आउनु ठूलो उपलब्धि भए पनि यसको सुरक्षाको विषय भने चुनौतीपूर्ण रहेको यस क्षेत्रका जानकार बताउँछन्। एप मार्फत संकलन हुने नागरिकका विवरणहरू चुहावट हुन सक्ने सबैभन्दा ठूलो चुनौती रहेको साइबर सुरक्षाका जानकार नारायण कोइराला बताउँछन्। एउटा मान्छेसँग रिलेटेड सबै कुराहरू चाहिँ नि यसले एउटा प्लेटफर्ममा चाहिँ लिएर आउँछ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ थ्रेट कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ यदि यो एप ब्रिज भयो अथवा कुनै पनि योसँग एसोसिएटेड सिस्टमहरू कुनै पनि ब्रिज भयो भने चाहिँ नि कस्टमरको डेटाहरू लिक हुने चान्सेस चाहिँ नि हाई नै छ कि। एपका लागि गृह मन्त्रालयसँग रहेको 2 करोड 15 लाख नागरिकताको विवरण र निर्वाचन आयोगको सर्भरमा रहेको 1 करोड 55 लाख नागरिकको औँठा छाप, फोटो सहितको जानकारी प्रयोग गरी नागरिकको डिजिटल परिचय बनाइएको छ। यी विवरणहरू कसरी सुरक्षित राख्न सकिन्छ त पुनः कोइराला र अहिलेको इमिडिएट भनेको चाहिँ सेक्युरिटी एसेसमेन्टहरू भन्छौँ, जुन एप छ त्यसको एपिआईहरू छ, त्यसको सर्भरहरू छ, यो सबैको सेक्युरिटी एसेसमेन्ट चाहिँ एकदमै स्ट्रङली हुन जरुरी छ। र यसको सिस्टमहरू भनौँ गभर्नेन्सको प्रोसेस कस्तो छ, भोलि यसको कन्ट्रोलहरू कोसँग हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको गभर्नेन्सबाट नै स्पेसिफिकली नै कन्ट्रोल गर्नुपर्ने हुन्छ कि। त्यसको लागि पोलिसिजहरू डिफाइन हुनु पर्यो, यसको लागि प्रोसिड्युर्सहरू हुनु पर्यो, त्यसको एक्जिक्युसनमा चाहिँ हामीले काम गर्नु पर्यो, यसको बिजनेस कन्टिन्युटी हेर्नु पर्यो। भोलि गएर सिस्टम फेलियर भयो भने यसको ब्याकअप अथवा चाहिँ यो अप हुन कहाँबाट सक्छ त, त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले सामाजिक सञ्जालमा यो एप बारे विभिन्न कोडबाट बहस सुरु भइसकेका छन्। कतिपयले एप राम्ररी नचलेको र कतिपयले नागरिकता प्रमाणीकरणमा समस्या आएको बताएका छन्। अहिलेको एप बेटा भर्सन भएकाले पछि सबै समस्याको समाधान गरिने सरकारवाला पक्षको दाबी छ। एपमा हाल देखिएको समस्या भन्दा पनि ठूलो चुनौती अर्कै भएको जानकारहरूको भनाइ छ। साइबर कानूनका जानकार समेत रहेका अधिवक्ता प्रवीण सुवेदी एप मार्फत राखिने नागरिकका गोप्य सूचनाहरूको सुरक्षा सबैभन्दा यक्ष र प्राथमिक विषय भएको बताउँछन्। आफ्नो डेटा अन्त गएन भने मेरो डेटा चाहिँ सुरक्षित छ भन्ने कुरा बुझिन्छ, तर त्यो भन्दा पनि सुरक्षित छ भन्ने कुरा हामीले एउटा नागरिकको रूपमा चाहिँ आफ्नो तथ्याङ्क सुरक्षित छ है भन्ने कुरा सत्याभूत गरिदिनु पर्यो। सरकारले एकाएक एप ल्यायो, त्यो एप रिलिज गर्यो, तर त्यसको विभिन्न भर्जनहरू आउँछ, एपमा त्रुटि हुन्छ, त्यो सबैले स्वीकार्नु पनि पर्छ। तर सरकारले अहिलेसम्म यो सुरक्षित छ, यसमा आउनुहोस्, यसमा आफ्नो विवरणहरू हाल्नुहोस् भन्ने एउटा अस्युरेन्स पनि दिन सकेको अवस्था चाहिँ छैन। केन्द्रदेखि स्थानीय तहका सरकारले उपलब्ध गराउने सार्वजनिक सेवालाई एकीकृत रूपमा यही प्लेटफर्ममा जोड्ने योजना सरकारको छ। एन्ड्रोइडको प्ले स्टोर र एप्पलको एप स्टोरमा गरी 2 लाख भन्दा बढी यो एप डाउनलोड भइसकेको छ। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। नागरिक एपमा सेक्युरिटी फिचरहरू नभएका होइनन्, तर मोबाइल एपमा हुनुपर्ने जुन खालको सुरक्षा मापदण्ड अनुसार नभएकोमा धेरैको चिन्ता छ। अझ धेरै सरकारी निकायको नागरिक एप्लिकेशनसँग पनि पहुँच स्थापित भइसकेकाले यो एप आफैमा सुरक्षित गर्न पनि धेरै काम गर्नुपर्ने देखिएको छ। संविधानको मौलिक हकमै गोपनीयताको हक राखिएकाले नागरिकको गोपनीयताको संरक्षण गर्नु राज्यको दायित्व हो। तसर्थ एप मार्फत संकलन भएका डेटा कहाँ राखिन्छ र त्यसमाथि कसको पहुँच हुन्छ भन्ने कुरालाई सरकारले स्पष्ट पार्नुपर्ने भइसकेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार। सरकारले चालू आर्थिक वर्षको पौष मसान्तसम्म कुल बजेटको 14.40% मात्र पुँजीगत खर्च गरेको छ। अर्थ मन्त्रालयले गरेको आर्थिक वर्ष 2077-78 को बजेटको अर्धवार्षिक समीक्षामा गत साउनदेखि पौषसम्ममा 50 अर्ब 82 करोड रुपियाँ मात्र पुँजीगत खर्च भएको जनाएको छ। चालू खर्च 33.8% अर्थात् 3 खर्ब 42 अर्ब 36 करोड रुपियाँ रहेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 22 अर्ब 57 करोड रुपियाँ खर्च भएको मन्त्रालयले जनाएको छ। खर्चको स्रोतगत स्थितिमा 3 खर्ब 80 अर्ब रुपियाँ राजस्व संकलन, 5 अर्ब 61 करोड रुपियाँ वैदेशिक अनुदान र 30 अर्ब 4 करोड रुपियाँ वैदेशिक ऋण रहेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले नीतिगत निर्णय, निर्देशनको अभाव र सम्बन्धित निकायको क्रियाशीलतामा आएको कमीका कारण पुँजीगत खर्च घटेको भन्दै कोरोना महामारीका बीच खर्च बढाउन मन्त्रालयले सहजीकरण गरेको बताउनुभयो। समस्या समाधान गर्न ठोस रूपमा अघि नबढ्नु मूल कारण भएको भन्दै उहाँले पुँजीगत खर्च बढाउन सम्बन्धित मन्त्रालय र अन्तर मन्त्रालयमा छलफल र समन्वय आवश्यक भएको बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनले प्रदेश 1 का स्थानीय तहमा भ्रष्टाचार बढेको देखाएको छ। प्रदेश 1 प्रमुख सोमनाथ अधिकारीले आयोगको इटहरी कार्यालयले आज बुझाएको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदनमा 834 वटा मुद्दा फर्स्युट गरेको उल्लेख छ। प्रतिवेदनका अनुसार सबैभन्दा धेरै भ्रष्टाचार र अनियमितताका उजुरी स्थानीय तहका छन्। आयोगको इटहरी कार्यालय प्रमुख प्रकाश पौडेलका अनुसार कुल 1882 उजुरी मध्ये 30% स्थानीय तहका हुन्। यस्तै शिक्षा सम्बन्धी 16%, भूमि तथा प्रशासन सम्बन्धी 8%, नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 8%, गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी 6% तथा वन तथा वातावरण सम्बन्धी 4% उजुरी दर्ता भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। बेरोजु फर्स्योटमा नेपाल प्रहरी सर्वोत्कृष्ट भएको छ। गत आर्थिक वर्ष 2076-77 मा नेपाल प्रहरीले कायम बेरोजी मध्ये समग्रमा 95.46% फर्स्योट गरेको थियो। गत पौष 21 गतेको मन्त्री परिषद बैठकले बेरोजी फर्स्योटमा नेपाल प्रहरीलाई सर्वोत्कृष्ट घोषित गरेको हो। प्रहरी प्रधान कार्यालयले 90% बेरोजु फर्स्योट गर्ने लक्ष्य लिए पनि 5.46% बढी फर्स्योट गरेको हो। बेरोजु फर्स्योटमा नेपाल प्रहरी आर्थिक वर्ष 2073-74, 74-75 र 75-76 मा समेत सर्वोत्कृष्ट भएको थियो। अब केही समाचार संक्षेपमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विवाह बन्धनमा बाँधिनु भएको छ। भोजपुरका 49 वर्षीय राईले आज संखुवा सभाकी 23 वर्षीय जाङमु शेर्पासँग विवाह गर्नु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले कांग्रेसले कम्युनिस्टको एजेन्डा नभई आफ्नै एजेन्डामा जानुपर्ने बताउनु भएको छ। विराटनगरमा आज आयोजित एक कार्यक्रममा नेता पौड्यालले कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा नै जोड दिनुपर्ने उल्लेख गर्नुभयो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालयमा रूपान्तरण गर्ने गृह कार्य शुरू भएको छ। 2 दशक यता बीपी प्रतिष्ठान विश्वविद्यालयकै रूपमा संरचनामा सञ्चालन हुँदै आए पनि नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने अधिकार नपाएपछि स्वायत्त विश्वविद्यालयको रूपमा रूपान्तरणका लागि गृह कार्य शुरू भएको हो। तराई मधेस समृद्धि कार्यक्रमको सहकार्यमा 77 लाख रुपियाँ लगानीमा इटहरी उपमहानगरपालिकाले अति विपन्न परिवारलाई सुविधा सम्पन्न आवासको व्यवस्था गरिदिने भएको छ। वडा नम्बर 16 र 17 का भित्री सड़कहरू विस्तार र निर्माण गर्दा विस्थापित भएका मध्ये 9 परिवारका लागि उपमहानगरले पहिलो चरणमा आवासको व्यवस्था गरिदिन लागेको हो। राष्ट्रिय जनगणना 2078 का लागि केन्द्रीय तथ्याङ्क विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना गर्न दरखास्त आह्वान गरेको छ। जनशक्ति अपुग भई स्थानीय सामुदायिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गर्ने तयारी विभागको छ। र कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा भन्सार विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र बीच राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। विराटनगर महानगरले 84 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि 2 वर्ष अघि खरिद गरेको छाता, लौरो, टर्च र पिउने पानी राख्ने बोतल हालसम्म वितरण गरेको छैन। आर्थिक वर्ष 2075-76 मा 12 लाखको लागतमा खरिद गरेका ती सामग्री समयमा वितरण नहुँदा बिग्रिने अवस्थामा पुगेको हो। महानगरका स्टोर शाखा प्रमुख निमेश कोइरालाले 1350 जना ज्येष्ठ नागरिकलाई सो सामग्री वितरण गर्नका लागि खरिद गरिएको र अब चाँडै वितरण गर्ने तयारी गरिएको बताउनुभयो। प्रदेश 1 का विभिन्न प्रहरी चौकीमा चालू आर्थिक वर्षको 6 महिनामा 3314 मुद्दा दर्ता भएका छन्। प्रहरीले 18 करोड़ भन्दा बढी राजस्व समेत संकलन गरेको छ। संगठन प्रमुखको निर्देशनलाई पालना गर्ने र गराउने तर्फ विशेष ध्यान दिई समाजमा हुने आपराधिक घटना, फैसला कार्यान्वयन, भन्सार चोरी निकासी, नदीजन्य पदार्थ अवैध उत्खनन, अवैध काठ चोरी निकासी र ट्राफिक व्यवस्थापनमा प्रभावकारी रूपमा प्रहरी परिचालन भएको परिणाम त मुद्दा दर्ता र राजस्व असुली बढेको प्रदेश 1 प्रहरी नायब महानिरीक्षक ईश्वर बाबु कार्कीले बताउनुभयो। लोहन्द्रा खोला पूर्वका किसानको खेतमा धान बाली लगाउन सिंचाइका लागि यस वर्ष कोशी नदीको पानी पुग्ने भएको छ। 2074 सालको साउन अन्तिममा आएको भीषण बाढीले सो खोला स्थित सुनसरी मोरङ सिंचाई योजनाको मूल नहरको साइफन र पुल बगाउँदा मोरङको 13,500 हेक्टर जग्गा सिंचाइविहीन भएको थियो। कुल 68,000 हेक्टर सिंचित क्षेत्र रहेको आयोजनाको सुनसरीमा 40,000 र मोरङमा 28,000 हेक्टर सिंचित क्षेत्र छ। आन्तरिक विवादले विराटनगर 13 स्थित ताजुल इस्लाम नमुना आधारभूत विद्यालयमा कार्यरत 12 शिक्षक तथा 2 जना कर्मचारीले तलब पाएका छैनन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहम्मद हैदरले राजीनामा दिएका शिक्षक मोहम्मद जावेदलाई गैर कानूनी रूपमा प्रधानाध्यापक बनाई बैंकमा दस्तखत परिवर्तन गरेर रकम हिनाबिना गरेको हुँदा शिक्षक तथा कर्मचारीले तलब पाउन नसकेको शिक्षक मौलाना शमसुल हकले बताउनुभयो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कारोबार रकम र शेयर कारोबार मापक नेप्से परिसूचकले धितोपत्र बजारमा आज अर्को कीर्तिमान कायम गरेको छ। धितोपत्र बजारमा आज हालसम्मकै उच्च करिब 9.5 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। कारोबारको पहिलो दिन आज 2.11% उकालो लागेको नेप्सेमा 9 अर्ब 37 करोड 60 लाख 53 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि गत बिहीबार नेप्सेमा 7 अर्ब 79 करोड 85 लाख 28 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 50.02 अंकले उकालो लागेर 2424.84 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत बिहीबार बजार परिसूचक नेप्से 31.87 अंकले बढेर 2374.64 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 207 कम्पनीका 79,498 कारोबारबाट 1 करोड 93 लाख 79,042 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 11 वटा कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी अन्य समूहको उपसूचक 5.69% उकालो लागेको छ। नेप्सेमा आज कारोबार रकमका आधारमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको सर्वाधिक 66 करोड 82 लाख 73 हजार रुपियाँ बराबरको कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण तीव्र बन्दै गएपछि फ्रान्सले युरोपेली मुलुकबाट आफ्नो देश आउने यात्रुका लागि यात्रा सम्बन्धी नयाँ नियम लागू गरेको छ। जसअनुसार फ्रान्स प्रवेशका लागि युरोपेली जुनसुकै मुलुकबाट जाने यात्रुले 72 घण्टाभित्र परीक्षण गरिएको कोरोना भाइरस नेगेटिभ भएको रिपोर्ट पेश गर्नुपर्नेछ। यस्तै फ्रान्स प्रवेश गरिसकेपछि पनि 7 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने र पुनः 7 दिनपछि अर्को परीक्षण समेत गर्नुपर्ने नियम जारी गरिएको बीबीसीले उल्लेख गरेको छ। फ्रान्सका यातायात मन्त्री जिन ब्लाप्टिस्ट डिजेबारीका अनुसार यो आबद्ध विभिन्न मुलुकबाट एक सातामा करिब 62,000 बढी मानिस फ्रान्स जाने गरेका छन्। हालसम्म फ्रान्समा 3 करोड 35 लाख भन्दा बढी मानिसमा संक्रमण पुष्टि हुँदा 72,887 जनाको ज्यान गइसकेको छ। फ्रान्समा सुरु राष्ट्रिय खोप अभियान अन्तर्गत करिब 10 लाख मानिसले खोप लिइसकेको प्रधानमन्त्री जिन कास्टेकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोभिड-19 विरुद्धको खोप लगाउने व्यक्तिबाट पनि अरूलाई भाइरस सर्न सक्ने भन्दै सतर्क रहन विज्ञले सुझाव दिएका छन्। कोरोना भाइरस संक्रमणको
प्रसारका बारेमा खोप उत्पादन गर्ने वैज्ञानिकलाई यकिन नहुने बेलायतका प्रोफेसर जोनाथन भ्याटमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यदि कोरोना संक्रमण प्रसारलाई खोपले रोक्ने भए बेलायतमै पनि अहिलेसम्म तीव्र गतिमा संक्रमण नियन्त्रण हुनुपर्ने उहाँको तर्क छ। प्रोफेसर भ्याटमले अहिलेसम्म कुनै पनि खोपको प्रभावकारिता 100% नदेखिएकोले सुरक्षाको ग्यारेन्टी नहुने बताउनु भएको छ। खोप प्राप्त गर्ने व्यक्तिले 2 देखि 3 साताको अवधिसम्म कोभिड-19 सार्न सक्ने भएकाले वृद्ध-वृद्धामा प्रतिरक्षा प्रतिक्रियाका लागि कम्तीमा 3 साताको अन्तरालमा दोस्रो खोपको अनुमति दिनुपर्ने प्रोफेसर टमको भनाइ छ। खोपको दुवै मात्रा प्राप्त गरेका व्यक्तिले पनि अन्यलाई कोभिड-19 सार्न सक्ने पनि उहाँको भनाइ छ। पाकिस्तानले कोरोना भाइरस संक्रमण विरुद्ध रुसले विकास गरेको स्पुतनिक 5 खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। पाकिस्तानको औषधि व्यवस्थापन अधिकारीले स्पुतनिक 5 को आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। रुसले विकास गरेको सो खोप 95% प्रभावकारी रहेको बताइएको छ। पाकिस्तानमा हालसम्म 5,32,400 भन्दा बढी संक्रमित हुँदा 11,279 जनाको ज्यान गएको छ। अब खेल प्रसंग। रोमाञ्चक खेलमा लुम्बिनी प्रदेशलाई बराबरीमा रोक्दै बागमती प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। 4 खेलबाट 7 अंक भएको बागमती समूह बी को विजेता बन्दै अन्तिम 4 मा पुगेको हो। लुम्बिनी 5 अंकमा दोस्रो स्थानमा छ। समूह बी को अन्तिम खेलमा भोलि नेपाल पुलिस क्लब प्रदेश 2 सँग पराजित भए मात्र लुम्बिनीले सेमिफाइनलमा स्थान बनाउनेछ। पुलिसको 4 अंक छ। सुदूरपश्चिम प्रदेश र प्रदेश 2 लीग चरणबाटै बाहिरिएका छन्। आज प्रदेश 2 लाई 3 विकेटले पराजित गरे पनि सुदूरपश्चिम लीग चरणबाटै रोकिएको हो। 3 खेलमा अंकविहीन प्रदेश 2 पनि अघिल्लो चरण प्रवेश गर्न सकेन। मूलपानी क्रिकेट मैदानमा बागमतीले दिएको 221 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 48 ओभरमा अल आउट हुँदै 220 रन मात्र बनाउन सक्यो। 216 रन जोड्दा 8 विकेट गुमाएको उसले थप 4 रन जोड्न 2 विकेट खर्चियो। क्याप्टेन कृष्ण कार्की र प्रकाश केसीले समान 41 रन बनाए पनि जित भने दिलाउन सकेनन्। विपिन आचार्यले 4 र गौतम केसीले 2 विकेट लिएपछि लुम्बिनी जित नजिक पुगेर पनि बराबरीमा रोकियो। यसअघि पहिला ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। अदिल खानले 55 र ईशान पाण्डेले 51 रन बनाएपछि बागमती सम्मानजनक योगफल तयार पार्न सफल भयो। दिपेन्द्र रावतले 3 तथा कृष्ण कार्की र सन्दीप सुनारले 2-2 विकेट लिए। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा प्रदेश 2 ले दिएको 196 रनको लक्ष्य सुदूरपश्चिमले 33 ओभरमा 7 विकेट गुमाएर भेटायो। जितका लागि अन्तिम 4 रन जोड्न उसले 4 विकेट खर्चेको थियो। सुदूरपश्चिमलाई सान्त्वना जित दिलाउने क्रममा सञ्जु धामीले 57 र क्याप्टेन खडक बोहराले 43 रन बनाए। पहिला ब्याटिङ गरेको प्रदेश 2 ले 42 ओभरमा अल आउट हुँदै 195 रन बनाएको थियो। हरिशंकर शाहले 60 र विवेक यादवले 41 रन बनाए। शेर मल्ल र नरेन्द्र साउथले समान 3-3 विकेट लिए। सेमिफाइनलमा स्थान बनाएका त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको एपीएफ बीचको खेल भोलि हुने खेलले समूह 1 को विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा लगातार दोस्रो जित निकालेको दिन अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले विराटनगर महानगरपालिकालाई र आर्मीले स्याङ्जाको वालिङ नगरपालिकालाई 7-0 को फराकिलो अन्तरमा पराजित गरे। एपीएफको 6, आर्मीको 4 तथा विराटनगर र वालिङको 1-1 अंक छ। सावित्री भण्डारीले 4 गोल गरेपछि एपीएफले विराटनगर विरुद्ध सहज जित निकाल्यो। सावित्रीले 25औं, 42औं, 74औं र 89औं मिनेटमा गोल गरिन्। अनिता केसीले 2 गोल गर्दा सरू लिम्बुको नाममा 1 गोल रह्यो। आजै भएको पहिलो खेलमा विमला चौधरीको ह्याट्रिक मद्दतमा आर्मीले वारेङलाई 7-0 गोल अन्तरमा पराजित गर्यो। विमलाले 14औं, 66औं र 75औं मिनेटमा गोल गरिन्। थप गोल दिपा राई, शर्मिला थापा, हेमा चौधरी र भुजना राईको नाममा रहेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।